also by digital. Enjoy with us. Ayani mare. Usu hai, jautil magauta? Ki malami nahi bolau. Hune ta yehta chor ka malami ku aulandra. No karau chaurasi buda. Timlai pani yesai gari police le kutya bhaye tha paauthau. Aya! Aba tha paayo haina? Tha paaye. Ke tha paayau ni? पुलिस ले जति सानो चोर भो त्यति बढी पिर्दो रहेछ। हामी साना चोरहरु मार कहाँ परेर छौ, त्यसैले बन्नै परेपछि ठुलै चोर बन्न पर्दो रहेछ भन्ने कुरा थाहा पाए मैले। ल धुर्म श्रीवास भनेको चाहिँ यही हो। यी बाको सेखा पछि मेरो त हटी यी लडिरहेका नाङ्गे बाबा छन् नि, यी चाहिँ चोरीमा संलग्न अभियुक्त। पुलिस को कुटाई स्वात गरे नि, पछि कसरी फाँसी लाग्ने भनेर प्र्याक्टिस गरे। अनि यी चाहिँ मेरा बा बा भनेर के गर्नु, गरा नै मिल्दैन। अनि यो यो थियो नि, यो चाहिँ मेरो दिदी, जहिले ठ्यास मात्रै गरिरहन्थे। ओ फेरि ठ्यास गरी ठ्यास। ओ अल्लुड, कसका शाखा सन्तान बटुलेर लेछ? यिनको बोल्ने शोभा काली छैन के, त्यही भएर डन्टा खान्छ। के को शाखा सन्तान नि? उहाँहरू त टिभी कार्यक्रमको सुटिङका लागि आउनु भयो अरे के, नेपाली चन्द्रमा अरे के, चन्द्रमा कि जुन चन्द्रमा चन्द्रमा गा गाई गा छान्ने अरे के। त्यसो भए म एउटा गीत गाउँ है हजुर। यो गरे नि भएन आया, त्यो गरे नि भएन आया, घर चाहिँ बहने पर्व मेरो आया, दुःख कहिले भएन आया, आधी उमेर गई यिनको यो स्वर भन्दा पनि आया चाहिँ राम्रो छ के। यिनी छानियो होइन त हजुर? अहिले तुरुन्तै छान्ने होइन नि त, कार्यक्रममा आएर गाउनुहोस्। तपाईँको स्वर राम्रो भयो भने काठमाडौँ लिएर जान्छौँ। फेरि छैन काठमाडौँ लिएर जाने अरे के, काठमाडौँ आउनुहोस् आउनुहोस्। त्यसो भए यतै बसौँ न हजुर, यतै बस आउनुहोस्। तेरो घर हो र तेरो घर राख्छस् त, आफै त घर ज्वाइँ बसिरहेछस् मुला साग। आउनुहोस् हजुर। अबदेखि त हजुरहरू यही बस्नुपर्छ। मेरी छोरीले कति राम्रो गीत गाउँछ, ये छोरी लौ न एउटा मिठो गीत सुनाइदेऊ त उहाँहरूलाई। कोपिला हौ फुल भाइ फुल्न बाँकी छ, सुगन्धको बास्ना छरी डुल्न बाँकी छ। यसको गायन शैलीबाट मेरो बुढी चम्सुरी र म यति प्रभावित छौँ कि पुरै नगरौँ। मामा घर जाँदाखेरि त पातै नखाइ गीत गाएको गाई गर्छ मेरो छोरी त। कस्तो राम्रो स्वर होला मेरो छोरीको। रोक्छु भन्छु फुत्त निस्किन्छ बाहिर। दा अर्को पनि गाऊ। ल अर्को पनि रे, कति छन् कति योसँग गीत त। गाऊ छोरी गाऊ। हामी धेरै साना छौ, हाम्रो मुटु सानो छ, यो सानो मुटुमा विशाल देश छ। कस्तो गाको बाबा, स्वरको धनी चाहिँ हो, यसको गला चाहिँ हो। गला एकदम राम्रो छ, गोठाला र दामलाले बाँधेर राखे हुन्छ। उहाँ म घर चाहिँ चौरासी व्यञ्जन रिडी पारेर राखिरहेको छु, सरहरू चाहिँ कहाँ यहाँ आएर बसिरहनु भयो? मेरो घरमा पकाएको खसीको मासुको बाहना यहाँसम्म हरे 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 आइरहेको छ। ल सुतै सर, खसीकै मासु पकाएछ भनेपछि त जानै पर्छ क्या हो? ल यो माग्नेको घरमा फर्सी त छैन, के को खसी हुनु नि? अहिले लाटल जेर बारीको बाटो पुऱ्याउँछु अनि थाहा पाउँछौ।
यस्ता झिनै मसिना कुरा अल्झेर हुँदैन क्या हिँड्नुहोस् च आनुहोस् अलिकति गाउँको गण्य मान्यको घरमा बस्नु पर्छ नि हेर्नु न रोक्न खोज्दा खोज्दै खुस्क्यो माफ गर्नु होला है न मेरो त्यो कान्छीको छाता ढल्काइदेऊ यता खाम पर्यो निधारैमा भन्ने गीत सुनेर बस्थे कि बस्थे नि खुब है झन् त्यो गीत गाएको भए त सुन्ने बित्तिकै डाप बस्थे बढी गन्तु माग्ने बुढो अब यो नारी पनि पोखरा भेना कहाँबाट ल्याएको छोरी जानु जा पुर्याइदे जा सुन्यो होइन बा पुर्याइदेऊ रे